नेपालगञ्जमा पहिलो पटक 145 जना योग प्रशिक्षकलाई दीक्षित गरिएको छ। योग समिति नेपालद्वारा नेपालगञ्जमा सञ्चालन गरिएको 4 महिना लामो 6ठौं योग प्रशिक्षक प्रशिक्षणमा सफल प्रशिक्षार्थीलाई दीक्षित गरिएको हो। प्रशिक्षकहरूलाई प्रमाणपत्र वितरण गरी गत वैशाखदेखि सुरु भएको प्रशिक्षण समापन गरिएको आयोजक योग समिति नेपालका उपाध्यक्ष लोकमाया सुवेदीले जानकारी दिन। दीक्षित प्रशिक्षार्थीहरूलाई योग समिति नेपालका अध्यक्ष समेत रहेका योग गुरु गिरिराज भट्टराईले शपथ ग्रहण गराए। नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेको योग समिति नेपालले हाल बाँके, बर्दिया, सुर्खेत लगायतका जिल्लामा 30 योग प्रशिक्षण केन्द्र सञ्चालन गरेको अध्यक्ष भट्टराईले बताए। करिब 7 अघि 10-12 जनाको समूहबाट सुरुवात गरिएको योग समिति नेपालमा 8,000 हाराहारीमा सदस्य पुगेको र 30 योग केन्द्र मार्फत योग समिति नेपालसँग जोडिएको समितिले बताएको छ। नियमित योग साधनाका कारण नसर्ने रोगहरू समेतको निदान भई मानव जीवनलाई स्वस्थ राख्न अहम भूमिका खेल्ने विश्वासका साथ योग जीवनलाई बढावा दिँदै आएको नवदीक्षित योग प्रशिक्षक बसन्त गौतमले बताए। उनका अनुसार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 गोसाई गाउँ स्थित योग प्रशिक्षण केन्द्रमा 6ठौं दीक्षान्त समारोहको आयोजना गरिएको थियो। 4 लगातार प्रशिक्षण लिएका योग प्रशिक्षकलाई दीक्षित गर्ने गरिन्छ। हालसम्म 364 जनालाई दीक्षित गरिसकेको छ। यसअघि 219 जना दीक्षित भएका थिए। Yeah, I know.